क्रान्तिकारी कम्युनिस्ट पार्टी अपयोगता आन्दोलन रहिरहेको पार्टी सबैको दृष्टिकोणले विप्लव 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 भनिरहेको स्थितिमा आज किन त्यो पार्टी छोड्दैछु त म अथवा त्यो पार्टी त्यो आन्दोलनबाट फेरि अर्को आन्दोलन म किन गइराखेको छु अथवा किन आइराखेको छु त तपाईँको बिचमा म संक्षिप्त राख्न चाहन्छु। साथै हामीले 2052 साल फागुन 1 गते यो नेपाली भूमिमा महाजनयुद्धको सुरुवात गरेको थियौँ। त्यो जनयुद्धलाई 10 वर्षसम्म चाहिँ साम्राज्यवादका विरुद्धमा र साम्राज्यवाद र भारतीय विस्तारवाद र नेपाली दलहरूको विरुद्धमा हामीले 10 वर्ष लड्यौँ र महान शहीदहरू जन्मायौँ। तिनै महान शहीदहरूको जन्माएको धरतीमा आज हामी फेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै पुँजीवादी नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै आज हामी समाजवादको दिशामा उन्मुख छौँ। त्यस कारणले यो परिस्थितिमा यो बेलामा अहिले कुनै अर्को क्रान्तिको जरुरत छैन। यो बेलामा हामीले हिजो 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलनले जो स्थापना गरेको सङ्घीय गणतन्त्र नेपालबाट नै नेपालको आर्थिक विकास समृद्धि गर्न सकिन्छ भन्ने कुरो अहिलेको अवस्थामा यही नै ठिक हो भन्ने मेरो सम्झाइ हो र मैले ती कमरेडहरूलाई स्वयं कमरेड विप्लवलाई पनि म के अनुरोध गर्न चाहन्छु भने अहिले यतिखेर नेपालमा हरि हतियार बन्दको आन्दोलन जरुरत छैन। अब हामीले यही टेकेर महान शहीदहरू महान जो बेपत्ता योद्धाहरू र महान शहीद परिवार र हामी लाखौँ लाख जो जनयुद्ध जनआन्दोलनमा उभिएका ती महान मान्छेहरूले आधारशिला जो खडा गरिदिनु भएको छ यही आधारशिलाबाट हामीले नेपालमा समाजवादको चाहिँ चरणमा आइपुग्न सक्छौँ र विश्वलाई हामी नेपाल पनि हेर हिजो महान जनयुद्धको बेलामा नेपाल फर्केर हेर नेपालको सगरमाथालाई हेर भने जस्तै अब हामीले यो सङ्घीय गणतन्त्रबाट फेरि पनि नेपाल आफ्नो ठाउँमा पुर्याउन सक्छौँ भन्ने ठम्मेका साथमा आज यहाँ तपाईँहरूको बिचमा सम्मानित एवं धुरीकृत भइराखेको छु। त्यसैले कमरेडहरू मित्रहरू हामी अहिले जसरी बसिराखेका छौँ हामी पार्टी एकीकरण गर्दैछौँ भइराखेका छौँ ध्रुवीकृत भइराखेका छौँ अब ठुलो पार्टी भयो भनेर हामी धेरै ठुला भयौँ भनेर हामी हाम्रो घर घरमा सुत्ने बेला भएको छैन। हामीले महान 10 वर्ष जनयुद्धको बेलामा जसरी चाहिँ जङ्गलका बिचमा जसरी माटाका डल्ला काल्ला काल्लामा जसरी हामी चाहिँ हाम्रा गाउँ बस्ती बस्तीहरूमा हामी पुगेर सङ्गठन विस्तार र दुश्मनसँग जसरी जोगिएका थियौँ यो बेलामा पनि अहिले पनि खतरा छ। हामीले सङ्घीय गणतन्त्र आयो अब हामी पार्टी एकीकरण गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ अब हामी भोलि चुनाव जितिहाल्छौँ अब हामीले सबै काम गरेर सकिहाल्छौँ भन्ने भन्दा पनि हामीले अझै खतरा छ। हिजो बन्दुकभन्दा अब कलम अब सञ्जौता समझदारीहरू एकदम त्यो हाम्रो चाहिँ प्रखर बनेर आएको छ। कमरेड माओले भन्नुहुन्थ्यो घाँटी के अरे मुखसम्म क्रान्ति आउँदा घाँटीसम्म प्रतिक्रान्ति हुन्छ भने जस्तै यो जसरी हामी सङ्घीय गणतन्त्र स्थापना गरेका छौँ त्यो सँगसँगै पुनरुत्थानवादीहरू प्रतिक्रियावादीहरू नव दलाल धनाले साम्राज्यवाद र भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद फेरि पनि हाम्रो दैलोमा आइराखेको छ घाँटी घाँटी आइरहेको छ। त्यसैले हामी युवाहरू हामी विद्यार्थीहरू हामी मजदुरहरू हामी किसानहरू र हामी आम सुङ्गो पार्टी एकजिटका भएर अगाडि बढ्न जरुरी छ। म त्यही बढ्नको लागि तपाईँहरूको बिचमा आज समाहित भइराखेको छु। त्यसैले कमरेडहरू म तपाईँहरूका बिचमा धेरै विषय नराखिकन तपाईँहरूका बिचमा ती महान शहीदहरू महान बेपत्ता योद्धाहरूका जो प्रतिबद्धता पुरा गर्नको लागि पुनः म तपाईँहरूको बिचमा यो मोर्चामा समाजवादी आन्दोलनमा म समाहित भएको छु र आगामी दिनमा यहाँ रहेर नेपाली जनताको र नेपाली समाजवादको विकासलाई म आफ्नो ठाउँबाट पूर्ण रूपले आफ्नो कर्तव्यता पुरा गर्नेछु भन्ने प्रतिज्ञा तपाईँहरूका बिचमा राख्दै बिदा हुन्छु। हस्त लाल सर।